होइन मलाई सरले छोडिदानु खेलाडीहरू होइन अब हात बाँधेर बसिरहेको छ अब एउटा अनिर्णयको बन्दी अनि त्यसपछि अर्को आएर चाहिँ नि सरकारले चाहिँ नि केही पनि हामीलाई चाहिँ निकासा नदिएको कारणले गर्दाखेरि खेलाडीहरूले प्रशिक्षण गरेर चाहिँ गेम खेल्न पाउने अवसर चाहिँ अहिले पाइरहेको छैन. अहिले नयाँ खेलाडीहरूले जुन खालको एउटा राष्ट्रिय प्रतियोगिता खेलेर आफ्नो प्रतिभा देखाउने त्यो राष्ट्रिय खेल पनि हुने सुनिश्चित भएन. अनि सँगसँगै चाइनामा अहिले यही साल एसियन गेम हुँदैछ, त्यो एसियन गेमको तयारीको पनि केही पनि बाटोहरू खुलेको छैन. कारण सदस्य सचिवको कार्यकारी प्रमुखको चाहिँ विवादको कारणले गर्दा यो भइरहेको छ. यसको कुराहरू अब हामीले सरसर्ती हेर्दाखेरि खेलकुद मन्त्री छ, सबैभन्दा ठुलो खेलकुद मन्त्री नै हो. खेलकुद मन्त्रीले नियुक्ति गरेको सदस्य सचिव सदस्य सचिवको विवाद भइराख्दाखेरि अब हामी खेलाडीले हेर्दाखेरि ठुलो मान्छे हुँदाहुँदा सानो मान्छे नहुँदाखेरि किन खेलकुद चल्दैन र भन्ने कुराहरू चाहिँ यहाँ उठिरहेको छ. त्यही भएर चाहिँ नि सबै खेलाडीले चाहिँ नि आफ्नो खेल चाहिँ खेल्न पाऊँ होइन, यो जुन खालको एउटा बाधा अवरोध छ त्यसलाई चाहिँ पन्छाएर हामीले जुन ट्रेनिङहरू हामीले गरिरहेछौँ त्यसलाई चाहिँ नि आफ्नो प्रस्तुतन गर्ने ठाउँ प्लेटफर्म चाहिँ हामीलाई बनाइदिनु हुन चाहिँ यो खेलाडीहरूले चाहिँ यो जुन खालको यो आजको साङ्केतिक विरोध भनौँ या चाहिँ साङ्केतिक यो प्रदर्शन गरेको छ. यही मूल कारण चाहिँ यही हो.